अन्ततः पल शाहले सार्वजनिक गरे काउन्टर अडियो। दुर्गेश थापाले मार्ने प्लान रचेको गम्भीर आरोप। पल शाह विरुद्ध जाहेर दिएपछि पीडितले गराइन् मेडिकल चेकअप। प्रहरीले थाल्यो अनुसन्धान। पल शाह भागेको भागै। पल शाहको तस्बिर अङ्कित टी सर्ट लगाएर हल पुगेकी पूजा शर्माले भनिन्, म पल बिना अधुरो छु। आगामी फिल्म पनि म पलसँग मात्रै खेल्नेछु। पल निर्दोष छ, फसाउन खोजिएको हो। आफ्नै साथीलाई घात गर्ने दुर्गेश थापा अन्ततः फसे आफ्नै जालोमा। हुने भयो यति वर्ष कैद। प्रहरीले थाल्यो अनुसन्धान। अब के होला दुर्गेशको हालत? रुसले आक्रमण गरेको 48 घण्टामा 50,000 युक्रेनीले छाडे देश। रुस र युक्रेन युद्धमा कोही विजय हुनेछन्, केवल पराजय मात्र हुनेछ। रुसी सेनाहरू एकाएक युक्रेनमा घुसेपछि मचियो खैलाबिला। गठबन्धन जोगाउने अन्तिम कसरतमा माओवादी केन्द्र र एकीकृत समाजवादी एमसीसीको भने विपक्षीमै उभिने। मन्त्रीहरूलाई फिर्ता बोलाउने अन्तिम तयारीमा माओवादी। प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगे। भित्रै प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच आइतबार एमसीसी कुनै पनि हाल पास गर्ने तयारी। तर माओवादी केन्द्रले गठबन्धन नछोड्ने अडान लिएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग उत्पन्न। नियमित विद्यालय खोल्ने बारे सरकारले गर्यो यति ठुलो घोषणा। एसी परीक्षा र कक्षा 12 को परीक्षा हुन्छ कि हुँदैन, सम्पूर्ण जानकारी। अब यी परीक्षाहरू स्थगित गर्ने बोर्डको निर्णय। गठबन्धन पनि जोगाउने माओवादीको नयाँ चाल। लट्ठी पनि नभाचिने, सर्प पनि मार्ने। माओवादी केन्द्रले एमसीसीका नाममा तमासा देखाएको ओलीको आरोप। नेकपा एमाले छिर्के लगाएर होइन, दौडेर 16 पदक जित्छ, 2/3 ल्याउँछ एमाले अध्यक्ष ओली। भर्खरै आयो निकै ठुलो खबर। समीक्षा अधिकारीले पल शाहलाई बलात्कारको आरोप लगाएको झुटो। भित्रै प्लानिङ बनाएर उनलाई फसाउन गरिएको षड्यन्त्र भएको पल शाहका म्यानेजरको भनाई। बालिका हत्याको आरोपमा 2 जना युवक पक्राउ। आन्दोलनमा घाइते भएका अवस्थीको आइसियुमा उपचार हुँदै मर्ने बाँच्ने केही ठेगान छैन। 13 पालिकाले बजेट नै नलाई गुजारे आधा वर्ष। वैदेशिक रोजगार विभागले जारी गर्यो यस्तो सूचना। अब साउदी, कतार, दुबई, मलेसिया, बहराइन जस्ता खाडी मुलुकमा जानको लागि नयाँ नियम लागू। पर्यटकीय स्थल दोमुखामा आग लागि आमा छोरी गम्भीर घाइते। आज पहाडी भागमा केही वर्षाको सम्भावना। सल्लानको कालीमाटे गाउँपालिका अज्ञात समूहद्वारा तोडफोड गरियो। स्कुल गएकी करुणाको बलात्कारपछि हत्या भएको खुलासा। 2 जना हत्यारा पक्राउ। र एसई सञ्चालनको जिम्मा प्रदेश सरकारलाई दियो। नतिजा भर्ने बोर्डले सार्वजनिक गर्ने। भ्रष्टाचारको आरोपमा बागलुङ नगरपालिका जनप्रतिनिधि र कर्मचारी विरुद्ध मुद्दा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेख्नुहोस्। साथै एमसीसीको विषयमा पनि तपाईको धारणा राख्नुहोला। एमसीसी नेपालको राष्ट्रिय हितमा छ कि छैन त्यो तपाईको जिम्मा भयो, तपाईले कमेन्टमा बताउनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। एमसीसी पास गर्ने लगायतका विषयमा नेपाली कांग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच बालकोटमा भएको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्नुपर्ने अडान तथा नेकपा एमाले पार्टीका 14 सांसदलाई कारबाही गर्नुपर्ने अडान दोहोऱ्याएपछि दुई दलका शीर्ष नेताहरूबीचको छलफल कुनै निष्कर्षमा नपुगेरै टुङ्गिएको छ। बैठकपछि निस्कँदै सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानबहादुर कार्कीले एमाले अध्यक्ष ओलीले कांग्रेस र एमाले लोकतन्त्रको यात्राका सहयात्री भएकाले एकै ठाउँमा रहनुपर्नेमा ओलीले जोड दिएको बताएका छन्। समुन्नत लोकतन्त्रलाई अगाडि बढाउने हो भने बृहत छलफल जरुरी छ। हाम्रो भेटघाटको क्रम जारी रहन्छ, कार्कीले भने। एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाले अलिकति फराकिलो ढङ्गले लोकतन्त्रका लागि लडेका शक्ति मिल्नुपर्ने संकेत गरेको बताएका छन्। तर कांग्रेसबाट सहमतिका लागि कुनै ठोस प्रस्ताव नआएको उनको भनाइ छ।
आज ठोस प्रस्ताव आएन, अर्को बैठकमा आउँछ कि? गेवालीले भने उनले सत्ता समीकरणमा आफ्नो पार्टीको रुचि नरहेको र यो विषयमा छलफल पनि नभएको दाबी गरेका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसई सञ्चालन गर्ने जिम्मा प्रदेश सरकारले पाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 संशोधन गरेर प्रदेशलाई जिम्मा दिएको बोर्डका अध्यक्ष डा महाश्रम शर्माले जानकारी दिएका छन्। उनका अनुसार यस वर्षको एसई परीक्षादेखि नै प्रदेश सरकार र बोर्डको समन्वयमा सञ्चालन हुनेछ। यस वर्षको एसई परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने भएको छ। प्रदेश सरकारलाई जिम्मा दिन राजपत्रमै प्रकाशित भइसकेको छ। अब प्रदेश मातहतबाट सबै परीक्षा सञ्चालन हुन्छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार प्रदेशले उत्तर पुस्तिका परीक्षण टेबुलेसन उत्तर पुस्तिका परीक्षण गर्नेछ, तर नतिजा प्रकाशन गर्न भने प्रदेशले बोर्डमा पठाउनु पर्नेछ। त्यसपछि बोर्डले नतिजा प्रकाशन गर्ने अर्यालले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसिसी विरुद्धको प्रदर्शनमा छानी ढुङ्गा हानेको बताएका छन्। आज शुक्रबार पोखरामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसिसी चाहिन्छ भनेर निवेदन हाल्नेलाई जोगाएर आफू बाटामा हिँड्दा पनि ढुङ्गा हानिएको टिप्पणी गरेका छन्। तमासा पनि हदको हुन्छ नि, सरकारमा पनि उनै छन्। ओलीले भने सरकारमा बस्नेहरूले कार्यकर्ता उठाएर सडक भत्काउन लगाउँछन्, प्रहरी देख्ने हुँदैन ढुङ्गा हान्न लगाउँछन्, मान्छे देख्ने हुँदैन ढुङ्गा हान्न लगाउँछन्। ढुङ्गा पनि कसलाई हान्ने भन्दा एमसिसी नेपालमा ल्याउन पाऊँ भनेर आफू प्रधानमन्त्री हुँदा चिठी लेखेर निवेदन हाल्ने झलनाथ खनाल बाटाबाट हिँड्दा ढुङ्गा हानेनन्, ताली बजाउँछन्। ओलीले थपे त्यही बाबुराम भट्टराई एमसिसी अगाडि बढाउनुपर्छ भन्ने मान्छे हिँड्दा ढुङ्गा हानिँदैन। नेपाली काङ्ग्रेसले एमसिसी पास गर्नुपर्छ भन्छ, उसलाई पुनः ढुङ्गा हानिँदैन। टेबुल गरेका छन्, सभामुखले ढुङ्गा हानिँदैन। एमसिसी ठिक छ भनेर वार्ता गरेर कुरा टुङ्ग्याउने कृष्णबहादुर महरालाई पनि ढुङ्गा हान्दैनन्। प्रचण्डका पालामा अगाडि बढ्यो। प्रचण्ड शेरबहादुर देउबाको संयुक्त सरकारका बेला महराले टुङ्गाउनु भयो। ज्ञानेन्द्र कार्कीले वासिङटन सिडीमा गएर सम्झौता गर्नुभयो। उहाँहरूको सरकारले गर्यो। ती सम्झौता गर्नेहरूलाई कसैले पनि रोक्दैन, ढुङ्गा हान्दैनन्। म बाटामा हिँड्छु, मलाई ढुङ्गा हान्छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सुनचाँदी बजारमा आज सुनको मूल्य प्रति तोला 1,000ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज शुक्रबार छापावाला सुनको मूल्य प्रति तोला 98,000 रुपियाँ तोकिएको छ। बिहिबार प्रति तोला 79,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 97,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 20 रुपियाँले घटेको छ। आज प्रति तोला मूल्य रु 1,325 रुपियाँ तोकिएको छ। योभन्दा पहिले 355 रुपियाँ तोकिएको थियो। नेपाली सुनचाँदी बजारमा सुनको मूल्य 90,000 भन्दा तल नघटेको धेरै समय भइसकेको छ। सुनचाँदीको मूल्य नेपाली बजारमा घटबड भइरहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समयमा निकै चर्चामा आएको विवाद समीक्षा र पलशाह बीचको काण्ड हो। गायकका समीक्षा अधिकारीले नेपाली चलचित्रका नायक पलशाह विरुद्ध तनहुँ प्रहरीमा जाहेरी दर्ता गरिसकेपछि नेपाली चलचित्र र कला क्षेत्रमा खैलवैला मच्चिएको छ। यसका मुख्य नायिके जुन प्लान बनाउने नायिके हुन्, पलशाहकै आफ्नै साथी र दाजुभाइ जस्ता दुर्गेश थापाले पलशाहलाई सिद्धाउने सम्मको प्लान बनाएको खुलाएको छ। पलशाहका म्यानेजर आत्तिदै आज मिडियामा आए अनुसार उनले पलशाहलाई ज्यान मार्ने सम्मको प्लान बनाएको खुलाएको छ। पलशाहले नाम दाम सबै कमाइसके दुर्गेश थापा जलेको र समीक्षालाई अचानो बनाएर दुर्गेश र समीक्षाको भविष्यमाथि खेलबाड गरेको उनीमाथि गम्भीर आइपरेको छ। उनलाई जबरजस्ती करोडको मुद्दा लगाएर जेल फसाउने पनि दुर्गेश थापाले प्लान बनाएको खुलाएको हो। प्रहरी स्रोतका अनुसार दिदी र भिनाजु सहित बुधबार प्रहरी कार्यालय पुगेर उनले निवेदन दिएकी थिइन्। केही दिन यता शाह र अधिकारी बीचको सम्बन्धबारे विभिन्न गसिप सामाजिक सञ्जालहरूमा निकै फैलिएको छ। करिब 1 वर्ष पहिले मात्रै उनी एकदमै मिल्ने साथी भएका थिए र पछिल्लो समयमा व्यक्तिगत रिसिपेका कारण दुर्गेश थापाले पलशाहको जीवन बर्बाद पार्दिने कसमी खाएको पलशाहका म्यानेजरले बताएका छन्। समीक्षा अधिकारीलाई युज गरेर
पल्साको जीवन नै खत्तम पार्ने उनको प्लान अन्ततः विफल भएको छ। हुन त प्रहरीले पल्सालाई खोजिरहेको छ। आजबाट उनको फिल्म रिलिज भएको छ, तर पनि उनी कहाँ छन्, के कस्तो अवस्थामा छन् भन्ने अहिलेसम्म फेला पारेका छैनन्। सामाजिक सञ्जालबाट उनले आफू निर्दोष रहेको बताइरहँदा पनि त्यो कुरा भने प्रहरीले मान्न तयार छैन। समीक्षा अधिकारी र पल्सा बीच के थियो भन्ने कुरा ती दुवैले थाहा होला, तर यो मास्टर प्लानिङ भने सम्पूर्ण दुर्गेश थापाको थियो। दुर्गेश थापाले समीक्षा अधिकारीलाई बलात्कार मलाई गरेको हो भन्न लगाएको र सही बमोजिम 1 करोडभन्दा बढीको आर्थिक लाभ लिने र साथै पल्सालाई सिद्धाउने सम्मको प्लान दुर्गेश थापाले बनाएको मिडियामा आइसकेको छ। पछिल्लो समयमा यो विषयले निकै चर्चा पाएसँगै युट्युब च्यानलहरूमा ट्रेनिङमा आएको विषय पनि हो। के पल्सा अब निर्दोषी साबित होलान् त? के कानुनले उनलाई अब छोड्ला त? आखिर समीक्षा अधिकारीले किन यस्तो गरिन्? सोमबार रातिदेखि दुईवटा अडियो सामाजिक सञ्जालमा निकै भाइरल बनेका थिए। एउटा अडियोमा पल र समीक्षा दुवैको आवाज सुनिएको छ, जसमा पल शाहले समीक्षालाई आफूहरूबीच भएको कुरा सामान्य रहेको भनेर बुझाउन खोजिरहेका छन्। उक्त अडियोमा अन्य व्यक्तिको आवाज पनि सुनिएको छ। यो भने सबै स्क्रिप्ट लेखेर बनाइएको पल शाहका म्यानेजरले बताएका छन्। यसैगरी अर्को अडियोमा समीक्षाले आफ्नो र पलको भेट हुँदादेखिको घटनाको विवरण सुनाइरहेकी छिन्। सुरुमा पलले नै आफूलाई प्रेम गर्छु भनेर नजिकेको र स्वार्थ पूरा भएपछि टाढिन खोजेको समीक्षाको आरोप छ र समीक्षाले पल शाहलाई अत्यन्तै मन पराउने भएका कारण पनि पल शाहले त्यति पछि वास्ता गर्न छोडेको र उनलाई हात पनि नलगाएको र प्रेम सम्बन्ध पनि नभएको कारण उनी टाढै भए। त्यसकारण पनि उनलाई फसाउनको लागि दुर्गेश थापा लगायतको टिमले समीक्षालाई युज गर्यो अनि पल शाहलाई खत्तम पार्ने योजना बनायो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक बालिकाको हत्याको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। मोरङको लेटाङ आर ज्यामिरे टोलकी 12 वर्षीय करुणा रायको हत्याको आशंकामा 2 जनालाई प्रहरीले पक्राउ गरेको मोरङ प्रहरी प्रवक्ता डीएसपी मन्जेल मुकारुङले जानकारी दिएका छन्। पक्राउ पर्नेको नाम भने प्रहरीले खुलाएको छैन। लालहिरा सामुदायिक वनभित्र गाडेको अवस्थामा ती बालिकाको शव आज शुक्रबार बिहान फेला परेको डीएसपी मुकारुङले बताएका हुन्। 11 गते बेलुकादेखि हराएको बालिकाको शव गाडिएको अवस्थामा फेला पर्यो। उनले भने, हामीले 2 जनालाई पक्राउ गरेर अनुसन्धान थालेका छौँ। अनुसन्धानकै क्रममा रहेकाले पक्राउ परेकाहरूको नाम सार्वजनिक नगरेको उनको भनाइ छ। शव पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको प्रहरीले जनाएको हो। जाते माध्यमिक विद्यालयको कक्षा 6 मा अध्ययनरत बालिका विद्यालयबाट घर फर्किने क्रममा बुधबार दिउँसो 4 बजेदेखि बेपत्ता भएकी थिइन्। बालिका बेपत्ता भएपछि खोज तलासका लागि परिवारका सदस्यले प्रहरीलाई सूचना दिएका थिए। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्नपूर्ण न्युरो अस्पतालले एमसीसी विरुद्ध आन्दोलन गर्दा घाइते भएका हेमराज अवस्थीको आइसियुमा उपचार भइराखेको छ। शुक्रबार अस्पतालले एक विज्ञप्ति जारी गर्दै अपरेसन प्रस्ताव बिरामीलाई आइसियुमा राखेर उपचार भइरहेको जानकारी दिएको हो। प्रहरीका अनुसार डडेलधुरा घर भई हाल ललितपुरमा बस्दै आएका 28 वर्षीय अवस्थी बिहिबार नयाँ बानेश्वरमा विभिन्न राजनीतिक दल तथा भातृ सङ्गठनहरूले गरेको विरोध प्रदर्शनमा घाइते भएका थिए। प्रहरीले असुर ग्यास प्रहार गर्दा उनको टाउकोमा चोट लागेको बताइएको छ। प्रहरीले उनलाई तत्कालै उद्धार गरी एभरेस्ट हस्पिटल नयाँ बानेश्वरमा उपचारको लागि लगिएको थियो। पछि उनलाई नेसनल ट्रमा सेन्टर वीर अस्पताल लगिएकोमा त्यहाँबाट थप उपचारको लागि अन्नपूर्ण न्युरो अस्पताल रेफर गरिएको छ। पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै आन्दोलन निकै चर्किएको छ। एमसीसीको विवादमा सयौं प्रदर्शनकारीहरू घाइते भएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्डोनेसियाको सुमात्रा द्वीपमा शुक्रबार शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ परीक्षणका अनुसार 6.2 रेक्टर स्केलको भूकम्पको धक्का छिमेकी मुलुक मलेसिया र सिङ्गापुरमा पनि महसुस गरिएको छ। इन्डोनेसियाली अधिकारीहरूले भूकम्पमा परि कम्तीमा 7 जनाको मृत्यु भएको र 85 जना घाइते भएको जानकारी दिएका छन्। विभागका अनुसार भूकम्पको केन्द्रबिन्दु पश्चिम सुमात्रा प्रान्तको बुकेटिङ सहरबाट 66 किलोमिटर उत्तर पश्चिममा 12 किलोमिटर गहिराईमा रहेको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन एजेन्सीका प्रवक्ता अब्दुल मुहारीले पासमान जिल्लामा पनि 2 बालबालिका सहित कम्तीमा 4 जनाको ज्यान गएको छ भने छिमेकी पश्चिम पासमानमा 3 जनाको मृत्यु भएको हो।